यो तपाईँले देख्दै गर्नुभएको यो चाहिँ तपाईँको ल्यान्टाना भन्छ यसको नाम। यो चाहिँ अब एउटा वान अफ द इन्भेसिभ स्पिसिज हो। यो चाहिँ एकदमै यो अपनोक्सिस हुन्छ होइन। यो चाहिँ अब एक खेप चाहिँ आइसकेपछि यो चाहिँ एकदमै लटरम्मै भएर चाहिँ यसरी फैलिन्छ र अहिले यो तपाईँको बारीहरूतिर पनि पुरा फैलिसकेको रहेछ। र यसले चाहिँ यो घाँसले चाहिँ तपाईँको एकदमै फैलेपछि चाहिँ तपाईँको अब अरू खेतीबारीलाई धेरै असर पार्छ है। अन्त जब यो यसरी फैलिएपछि चाहिँ तपाईँको एकदमै जग्गा चाहिँ ओगटिदिन्छ। ओगट्दाखेरि चाहिँ तपाईँको यो फसलहरूलाई पुरा हानि हुन्छ। त्यही भएर हामीले चाहिँ यो टाइममा नै यसको चाहिँ इराडिकेसन गर्नु एकदमै जरुरी छ। हुनु त यो अब बटरफ्लाई स्पिसिजहरूको होस्ट प्लान्ट भन्छ, तर अब एक प्रकारले हेर्दा चाहिँ तपाईँको यो एकदमै अपनोक्सियस विड हो। यसले चाहिँ आफ्नो होइन तपाईँको ल्यान्डहरूमा जब यो यसरी फैलिन्छ यसले चाहिँ तपाईँको एकदमै बारी खेतीहरूलाई चाहिँ यसले धेरै नै क्षति गर्छ। र यो अहिले एकदमै तपाईँको सहरमा पनि देख्न सक्नुहुनेछ, एकदमै फैलिएर गएको छ। र अब यो बस्तीतिर पनि यसरी फैलिसकेको छ। त्यही भएर यसको चाहिँ अब टाइममै इन्टरभेन्सन गरेन भने चाहिँ यो चाहिँ एकदमै फैलिएर जान्छ। त्यही भएर हामीले चाहिँ यसको टाइममै यसलाई चाहिँ यसको इराडिकेसन गर्नु चाहिँ त्यो एकदमै जरुरी छ, किन अहिले चाहिँ एकदमै मेजर प्रब्लम भइरहेको छ हाम्रो सिक्किममा पनि होइन। तपाईँको इभन फरेस्ट एरियातिर गयो भने पनि तपाईँको प्राय प्राय लोवर बेल्टहरूमा यो हाम्रो फरेस्टभित्र पनि यो पुरा फिजिएर गएको छ हो। त्यसको साथसाथमा अब अहिले त यो एकदम प्राइभेट ल्यान्डहरूमा पनि अब यसरी फैलिएर आएको छ। त्यसले गर्दाखेरि अब हेर्नुहोस् त, अब यो बारीहरू यस्तो बाँझो अब हुन थालेको छ होइन। बाँझो हुँदाखेरि अब एकदम यो यस्तो इन्भेसिभ स्पिसिसले ओभरटेक अब गर्नु खोज्दैछ। र अब यो यसरी प्राइभेट ल्यान्डतिर पनि यसरी यो अपनोक्सियस विड आउनु थालेको छ होइन। त्यही भएर चाहिँ हामीले चाहिँ यो टाइममै यसको इन्टरभेन्सन गरेन भने चाहिँ पछि अझै यो मेजर इस्यु भएर जानु सक्छ। त्यही भएर यसको चाहिँ अब होइन टाइममै यसलाई चाहिँ इराडिकेसन गर्नु एकदमै जरुरी छ। हेर्नुहोस् यहाँनिर सबै फैलिसकेको रहेछ यो तपाईँको यो यसलाई भन्छ ल्यान्टेना क्यामेरा है। यो चाहिँ एउटा इन्भेसिभ स्पिसिस। इन्भेसिभ स्पिसिस चाहिँ के हो भन्दाखेरि चाहिँ जो चाहिँ अब हाम्रो नेचुरल ह्याबिट्याट होइन, जुन चाहिँ अब हाम्रो स्टेटमा त्यो नेचुरली पाउँदैन, जो चाहिँ बाहिरबाट आएको जुन चाहिँ जति पनि स्पिसिसहरू छ, चाहे त्यो पशुको स्पिसिस हो चाहे त्यो प्लान्टको स्पिसिस हो होइन, स्पिसिसहरू हुन्छ त्यस्तोलाई चाहिँ इन्भेसिभ स्पिसिस भन्छ। त्यही कारणले हामीले चाहिँ यस्तो इन्भेसिभ स्पिसिसहरूलाई चाहिँ एकदम टाइममै इन्टरभेन्सन गरेन भने चाहिँ पछि चाहिँ यो यस्तो एकदमै मेजर इस्युज भएर जान्छ होइन। बादमा चाहिँ एकदम कन्ट्रोल गर्नु चाहिँ साह्रो पर्छ। त्यो भएर टाइममा इन्टरभेन्सन इज भेरी मच नेसेसरी। अब पहिला यहाँ यो खेतबारी थियो अरे, अब होइन अहिले यो बाँझो बाँझो छ, मान्छेहरू सबै खेतीपाती गर्नु छोड्यो होइन। अब अहिले गभर्मेन्टले होइन त्यो रासिन पानीहरू सबै दिनु थालेको छ, त्यही कारणले गर्दाखेरि मान्छेहरू पनि अल्छे भइसकेको छ होइन। अन्त खालि सजिलो काम मात्रै खोज्न अब खोज्छ, त्यही कारणले अब प्राय जस्तोले खेतीहरू गर्नु छोडेको छ। त्यही कारणले गर्दाखेरि यो जमिन पनि यस्तो बाँझो हुँदाखेरि बाहिरको स्पिसिसहरूलाई चाहिँ एकदम सजिलो पर्छ क्या आउनु, आएर त्यो एरियामा आएर चाहिँ ओभरटेक गर्नु होइन। त्यही भएर चाहिँ यो यसरी सबै अनवान्टेड विड्सहरू हेर्नुहोस् त यहाँ, एकदमै त्यो अनवान्टेड विड्स अब यो एकदमै यो इन्भेसिभ स्पिसिस हो।
त्यही भएर चाहिँ एकदमै हामीले टाइममै इन्टरभेन्सन गर्नु चाहिँ एकदमै जरुरी छ। धन्यवाद, आजको लागि यति नै।